देशमा राजनैतिक अस्थिरता तथा रोजगारीको अवसर नहुँदा वर्षेनी युवा पुस्ता विदेशिदै गएका छन्। यो संख्या कमी आउनको साटो दिन प्रतिदिन झनै बढ्दै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानेहरूको लड्को हरेक दिन बढ्दै गएको छ। अध्ययन, रोजगारी होस् या भिजिट भिसाको नाममा उतै हराउने होस्, जसरी भए पनि विदेश जाने मनोविज्ञान अहिलेको युवा पुस्तामा बढ्दो देखिन्छ। अध्यागमन विभागको तथ्याङ्क हेर्दा सन् 2022 जनवरीदेखि हालसम्म कुल विदेश जाने नेपालीहरूको संख्या 23,67,587 रहेको छ, जसमध्ये 65% पुरुष र 25% महिला रहेका छन्। कोभिड महामारीपछि विदेश जानेको संख्या झनै बढ्ने क्रममा रहेको अध्यागमन विभागका प्रवक्ता खिमराज भूषाल बताउँछन्। भूषालका अनुसार सबैभन्दा बढी रोजगारीको लागि नेपालको विमानस्थल अथवा अन्य नाकाको प्रयोग गरी रोजगारको लागि विदेश जानेको संख्या 13,32,869 रहेको छ भने अध्ययनको लागि विदेश जानेको संख्या 1,65,415 रहेको छ। यस्तै भ्रमणका लागि विदेश जानेको कुल संख्या 3,03,69 रहेको छ। यस्तै अन्य प्रयोजनमा जानेको संख्या पनि पछिल्लो समय बढ्दो क्रममा देखिएको छ। 1,65,415 व्यक्तिहरू 7% व्यक्तिहरू पर्सेन्टमा हेर्दाखेरि उहाँहरू चाहिँ स्टडीको लागि बाहिर गएको देखिन्छ। त्यस्तै गरी भिजिटमा जानेहरूको संख्या पनि पछिल्लो चरणमा केही बढ्दै आएको छ। यही समयको हामीले भिजिटको तथ्याङ्क हेऱ्यौँ भने 3,03,069 व्यक्ति अथवा कुल प्रस्थान भएको व्यक्तिहरूमध्ये 12% व्यक्तिहरू भिजिटमा गएको देखिन्छ। त्यसबाहेक चाहिँ यसरी नखुलेको के कामको लागि जानुभएको हो या पढ्न या चाहिँ अन्य कुनै प्रयोजनको लागि जानु हो भन्ने चाहिँ नखुलेको पनि केही चाहिँ संख्याहरू छ। वैदेशिक रोजगारीको लागि नेपालीहरू धेरैजसो खाडी मुलुक र अध्ययन प्रयोजनमा जानेहरू भने युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा जाने गरेका छन्। विभागको अनुसार गन्तव्यका आधारमा सबैभन्दा बढी नेपाली युए गएको तथ्याङ्कमा छ। अधिकांश विद्यार्थीहरू प्लस टू सकेपछि जसरी पनि विदेश जाने भन्ने मनोविज्ञान फालेर हुर्किरहेका छन्। कक्षा 12 को परीक्षा सकिदा नसकिदै कन्सल्टेन्सी धाउने विद्यार्थीको चाङ अहिले फेसन जस्तै भएको छ। बेटर अपर्च्युनिटिज अनि अब त्यो स्टडी पनि राम्रो भएर बाहिर राम्रो होला भनेर शिक्षा पनि अनि त्यसपछि अपर्च्युनिटीहरू पनि अलिक कमै देखेर छोरै उता बेटर होला भनेर फ्युचर राम्रो बनाउनु पर्यो। विद्यार्थीको मस्तिष्कमा विदेश जानुपर्छ भन्ने हुटहुटी राखिदिनुमा अभिभावक समेत जिम्मेवार देखिन्छन्। उनीहरूमध्ये कतिपय अभिभावकलाई त आफ्नो बच्चा बाहिर पढ्न पठाए सामाजिक प्रतिष्ठा बढ्छ भन्ने भ्रमले पनि गिजोलेको पाइन्छ। त्यसैले पनि स्नातक तहको अध्ययन नेपालमै गरे पनि पुनः विद्यार्थी भिजामा विदेशकै यात्रा तय गर्ने धेरैको लक्ष्य रहेको देखिन्छ। अर्कोतर्फ रोजगारीका लागि पनि युवाहरूको प्रमुख लक्ष्य विदेश नै रहेको देखिन्छ। यसका साथै विभिन्न पेसा, व्यवसाय र जागिरमा लागेकाहरू पनि नेपालमा भविष्य नभएको भन्दै विदेश पलायन हुँदै आइरहेका छन्। देशमा रोजगार थियो, म यहाँ पनि म अलरेडी नै जागिर थियो अनि यताबाट चाहिँ पेन्सन पाएर रिटायर भयो अनि रिटायर भएपछि उता एक्लोर विदेशतिर गराउने भनेर त्यस्तै जाँदा यसो अब देशमा पनि अब राम्रो रोजगार भइदिएको भएपछि हामी देशमा नेपालतिर हामी के गर्थ्यौँ होइन, अब देशमा रोजगार नभएको कारणले गर्दा चाहिँ अब आफ्नो समस्या समाधान गर्नलाई चाहिँ विदेशतिर जान लागेको हो। यसरी देशमा हरेक सुविधाको अवसरको कमी भएकै कारण युवा पुस्ताहरू देशमा भन्दा विदेशमा नै जाने क्रम दिन प्रतिदिन बढ्दो छ। यदि उनीहरूलाई स्वदेशमै राख्ने व्यवस्था सरकारले गर्न नसक्ने हो भने देशमा वृद्ध वृद्धहरूको मात्रै बसाइ हुने अवस्था आउने देखिन्छ। जल्दा बल्दा युवा पुस्ता दिन प्रतिदिन विदेश पलायन हुँदा देश विकासमा पनि पछि पर्ने हुन्छ। त्यसकारण पनि यसतर्फ सरकारवाला निकाय बेलैमा सचेत भई युवाका लागि ठोस योजना बनाउन जरुरी देखिन्छ। बागमती टेलिभिजनको लागि क्यामेरामा जेपी श्रेष्ठको साथ शान्ति बराइली, काठमाडौँ।